मलाई एकछक बताउनु न, त्यो ट्रान्जिसन पिरियडमा एउटा डकुमेन्ट्री छ कि तपाईँको होइन, 2004-2005 जुन डकुमेन्ट्री बन्यो होइन, त्यो डकुमेन्ट्रीको क्लिप्सहरू हेरेको थिएँ कि मैले त होइन. एकतिरबाट माओवादी छ, अहिले त भन्नु पाएँ नि त होइन, एकतिरबाट प्रहरी छ, एकतिरबाट होइन अब दरबारै छ होइन, चारैतिरबाट प्रेसर छ सपोज होइन, जुन थियो पनि होइन. त्यो एउटा स्पिच छ क्या तपाईँको होइन, त्यो भिडियो कता बस्छ त्यो याद छ नि होइन, एक्स होइन, जेल पनि छ, अरू धेरै थोक छ होला नि त, त्यतिखेर त धेरै थोक आएको थियो होला नि त होइन. दाई कति वर्षको उमेर, उमेर कति थियो दाई त्यो भनौँ न, 15-17-18-20 वर्ष अगाडिको कुरा भनौँ न होइन, तानतुन गरेर होइन. त्यो अमाउन्ट अफ प्रेसर कस्तो थियो भन्नु त मलाई त्यो समयमा? त्यो बेलामा त यस्तो थियो, 2006 बेला एउटा सम्झौँ होइन, नेपालमा यत्रो ठुलो पोलिटिकल मुभमेन्ट छ, सबै ठुल्ठुलो नेताहरू कोही हाउस अरेस्टमा हुनुहुन्छ, कोही आन्दोलनमा हुनुहुन्छ, यत्रो धेरै छ. तर त्यो बेलाको रेजिमले म एकजनालाई मात्रै, एक्ज्याक्टली एकजनालाई मात्रै राजद्रोहको मुद्दा लगाएको थियो. म त अर्को साथीलाई हिरासतमा राखेको थियो, हाम्रो प्रदीप पौडेललाई, उसलाई भेट्न गएको, त्यहीँबाट मलाई अनामनगरबाट समातेर लिएर गयो. अनि मलाई किन समातेको भनेको, राजद्रोहको मुद्दा लागेको छ भनेर भनेर गयो, लग्यो थुन्यो होइन. त्यतिखेर चाहिँ मलाई एकछिन के लाग्यो, त्यो एउटा ऊ पनि भयो, अब उमेर पनि थियो, सबै कुरा थियो होइन, आफूलाई एउटा खालको अब गर्व भन्ने, यसलाई कसरी भन्दाखेरि ए मैले मेरो केही न केही इम्प्याक्ट मैले पारेको रहेछु भन्ने त भुने नै भयो, आन्दोलनमा लागेको मान्छेले नहुने कुरै भएन. अलिअलि डर पनि भयो, किनभने यत्रो हजारौँ मान्छे लागेको बेलामा सयौँ मान्छेलाई समात्ने कुरा एउटा, म एकजनालाई मात्रै समातेर, मलाई राजद्रोहको मुद्दा लागेर गयो. अनि त्यो बेलामा मलाई अघिल्लो पटक लाग्दा थुप्रै मान्छेलाई थियो होइन, त्यो पटक चाहिँ म एकजनालाई मात्रै थियो, राजद्रोहको मुद्दा थियो. सायद त्यो बेलामा चाहिँ त्यतिखेर रेजिमले के सोचेको थियो होला भने, यसलाई गलायो भने यसबाट चाहिँ अरू थुप्रै मान्छेहरूलाई गलाउन सकिन्छ भनेर एउटा सिम्बोलिक हुन्छ नि, त्यो एकजनालाई समात्यो, एकजनालाई थुन्यो, यसलाई कमजोर बनायो. किन राजद्रोहको मुद्दा लाग्दै गर्दा त्यतिखेरको सजाय भनेको त त्यो त धेरै ठुलो सजाय हुने भयो. त्यसैले नै अदालतमा मलाई बोलायो, बोलाइसकेपछि मैले चाहिँ माफी माग्छु भन्ने भयो, मलाई प्रस्ताव पनि त्यही भयो, माफी माग गरेको होइन भनेर भन भनेर भन्यो. मैले जे बोलेको मैले बोलेको, जे नारा लगाएको मैले लगाएको, मैले गरेको मैले जानेर गरेको, म गर्छु अर्को 100 पटक पनि यही कुरा गर्छु, म गर्ने नै हो मैले भनेर भनिसके पछाडि त अब अदालतसँग त मलाई लगाएको चार्ज मैले सबै कुरा स्वीकार गरेपछि अब उसले मलाई कि जेल पठाउनु पऱ्यो कि मलाई चाहिँ तारिखमा छोड्नु पऱ्यो. अब त्यतिखेरको चाहिँ के भन्छ, अनेस्टली त्यतिखेर म मेरो पोलिटिकल एक्टिभिस्ट साथीहरू हामी सबै के चाहन्थ्यौँ भने, हाम्रो अरू थप फर्दर चाहिँ जेल पठाओस् भन्ने चाहन्थ्यौँ. किन जेल पठाओस् भन्ने चाहन्थ्यौँ, जेल पठाइसके पछाडि त्यसले अरू थप चाहिँ हाम्रो मुभमेन्टलाई थप बल पुग्छ भन्ने चाहन्थ्यौँ हामीहरू होइन. If you love what we are doing, make sure that you subscribe and turn on notifications. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.